नमस्कार, म केशव प्रसाद चौलागाई आज ओमकार टेलिभिजनको नागरिक सरकार कार्यक्रम लिएर आज पुनः उपस्थित भएको छु र आज हामीले अतिथि रूपमा डाक्टर विजय सुब्बालाई निम्तो गराएका छौँ। आज उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ अहिले प्रतिनिधि सभा राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ, साथै मदन भण्डारी कला साहित्य प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ। र आज पहिले सर्वप्रथम म माननीय विजय सुब्बाजीलाई स्वागत चाहन्छु। स्वागत छ विजयज्यू। धन्यवाद, नमस्कार। अनि सब अरू आरै हुनुहुन्छ? ठिकै छ। ल, अब यो कोरोनाको एउटा प्रभावलाई जित्न सँगसँगै एउटा राजनीतिक एउटा अव्यवस्थालाई पनि जित्नु भएको जस्तो अहिले हामीले भान गरेका छौँ। खास गरी प्रतिनिधि सभाको फेरि एउटा पुनर्स्थापनापछि जुन एउटा राजनीतिले गति लिएको छ, अब योलाई अब शान्तिपूर्ण तरिकाले यसलाई निष्कर्षमा पुर्याउनलाई अब प्रतिनिधि सभाको फेरि निरन्तर बैठकहरू भइरहेछन्। आज पनि बैठक थियो क्या र, तर यो प्रतिनिधि सभाले चाहिँ अहिले पुस्तापछि त्यति धेरै गति लिन सकिरहेको छैन नि, के कारण होला? अहिलेको यो प्रतिनिधि सभाले गति नलिनुको कारण बोल्न त हुँदैन थियो, तर मूल रूपमा सभामुखको जिम्मेवारी छ। सभामुख चाहिँ आफ्नो पहिले छोडेको, अहिले त दल हुँदैन उहाँहरूको, आफ्नो पूर्व पार्टी नेकपा माओवादी केन्द्रको सानो सानो कार्यकर्ता जस्तो जे हरायो त्यही गर्ने। हुन त कार्यकर्ताको अपमान भए जस्तो हुन्छ यो भन्दा, तर पार्टीको कार्यकर्ता जस्तो गर्नुहुन्छ। अनि उहाँले सभामुख पद के हो, यसको पदीय आचरण के हुन्छ, हैसियत योग्यता, त्यो पदमा पुगिसकेपछि के गर्नुपर्छ भन्ने उहाँले बुझ्नुहुन्न। नबुझेपछि उतातिर आफ्नो पार्टीको पूर्व पार्टीको जे निर्देशन आउँछ नेताहरूबाट त्यही बमोजिम गर्नुहुन्छ। जस्तो अस्ति हाम्रो पहिलो दिन संसदमा सभामुखले प्रचण्डको आवाज बोल्नुभयो, प्रचण्डको भाषा बोल्नुभयो, जबकि सभामुखले त्यो बोल्नै हुँदैन। र मेरो व्यक्तिगत मूल्याङ्कन चाहिँ यो सभामुखको ऐतिहासिक अयोग्यता हो। अब सभामुख जो बिल्कुल निष्पक्ष बिचको मान्छे भएर प्रस्तुत हुनुपर्ने पदै आफै सरकारको विरुद्धमा मन्तव्य व्यक्त गर्छ, त्यो सर्वथा गलत हो। त्यो पदीय आचरण पनि भएन, हैसियत र प्रतिष्ठालाई पनि उहाँले जोगाउन सक्नुभयो। अनि अहिले त्यही आफ्नो पार्टीको भनेको माओवादी केन्द्र र नेकपा एमालेमा विद्रोही उसमा हुनुहुन्छ माधव नेपाल झलनाथ, उहाँहरूको भनाइ बमोजिम संसदलाई उहाँले चलाउन खोज्नुहुन्छ। त्यसले गर्दा उहाँले ठुलो गल्ती गर्दै हुन्छ। यसको मूल कारण सभामुख हो। नेपालको संविधानको धारा 114ले कुनै पनि अध्यादेशहरू संसदको बैठक बसेको पहिलो बैठकमै, संसदको पहिलो बैठकमै अध्यादेश जारी भइसकेपछिको संसदको बैठक त्यहाँ पेश गर्नुपर्छ भन्ने छ। तर हाम्रो प्रतिपक्षी नेपाली कांग्रेस अनि हाम्रो नेकपा एमालेका माधव र झलनाथ र माओवादी केन्द्रका साथीहरू मिलेर नाराबाजी गर्नुभयो। के गर्नुभयो उहाँलाई पत्तै भएन कि हामी संविधानको धारा 114को विरुद्धमा नारा लाउँदैछौँ, थाहै हुँदैन उहाँहरू। अनि विपक्षी पनि त्यस्तै, यता एमालेका माधव खनाल पनि त्यस्तै, प्रचण्ड पनि त्यस्तै। अनि उहाँहरू चाहिँ आफूलाई जे लाग्छ त्यसको विरुद्धमा, अनि उहाँहरूले के गर्दैछु भन्ने पनि पत्ता पाउनु भएन। जस्तो अहिले संसदमा नेपाल सरकारले 8 भन्दा बेसी अध्यादेशहरू दर्ता गरेका छ र त्यस दिन करिब 4-5 अध्यादेश त्यहाँ कार्यसूचीमा राखिएको थियो। सभामुखले उल्टाइदिनु भयो। कसको कारणले उल्टाइदिनु भयो भने माओवादी केन्द्र, माधव झलनाथ अनि नेपाली कांग्रेसको कारणले, जबकि उहाँले त्यो गर्नै हुँदैन थियो। उहाँले त सरकारले जे त्यहाँ कार्यसूचीमा राखिदिन्छ त्यो खुरुखुरु त्यहाँ ल्याउनु पर्ने हो। अब यसले कति खतरनाक परिणाम दिन्छ भन्ने कुरो चाहिँ जसले नारा लाउनुभयो, बहिष्कार गर्नुभयो, उहाँहरूले बुझ्नुहुन्न। जस्तो यसमा यो अध्यादेशहरूमा संवैधानिक परिषद सम्बन्धीको कुरा त ल त्यसमा त मत विमत भयो अरे। अब यो एसिड छ्याप्ने त्यसलाई अब नियन्त्रण गर्नुपर्छ भनेर एउटा
कठोर कानुन बनाउने अध्यादेश थियो, त्यसको त्यो पनि आउन पाएन। अनि अर्को यो यौन हिंसा, महिलाहरूमाथि बलात्कार, हत्या आदि आदि, यो पनि आउन नपाउने भयो। अब योभन्दा पछाडि स्वीकार्नु चाहिँ स्वीकार्नु थाहा छैन, तर पहिलो दिनको गतिविधिले अब स्वीकार्न लाज भयो उहाँहरूलाई। अनि औषधि ऐन छ नि, जस्तो अहिले हामी कोरोना विरुद्धमा अन्तर्राष्ट्रिय क्षेत्रबाट ल्याउँदैछौँ, यसलाई रेगुलेट गर्नको निम्ति औषधि ऐनको संशोधन गर्नुपर्ने, त्यो पनि विरुद्धमा। अनि सामाजिक सुरक्षा ऐन जस्तो विभिन्न उसमा त्यो मिलेको छैन, एकल महिला, यो के सबै कुराहरू छन्। नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्यान्वयन, सुपरिवेक्षण, अनुगमन सम्बन्धी छ। अनि फौजदारी कसुर, यो धेरैसँग जोडिन्छ, फौजदारी कसुर सम्बन्धी ऐन र त्यसको कार्यविधि सम्बन्धी। अनि मुख्य माओवादी केन्द्रले कस्तो नबुझेको, यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण, यो कुरा छ, यसको अध्यादेश पनि यस्तो महत्त्वपूर्ण अध्यादेशहरू बुझ्दै नबुझिकन उहाँहरूले पहिलो दिनमा त्यो जे गतिविधि गर्नुभयो, त्यसले गर्दा अब यो रोकियो। अब के गर्नु छ थाहा छैन मलाई त। यो हाम्रो दलको नेताहरू हुनुहुन्छ, अहिलेको संसदको दलको नेताहरू यिनीहरूको योग्यताप्रति असाध्यै अचम्म लाग्छ। अनि यसैले त अब हामीले पनि अब तपाईँ पनि विद्यार्थी कालमा त्यसरीदेखि लिएर अब आउँदै लड्दै आएको एउटा व्यक्ति हुनुहुन्छ होइन। अहिले राजनीतिक ऊ भएपछि मात्रै उदाउनु भएको नेता होइन, लड्दै आएको हो नि। आखिर यही व्यवस्थाको लागि लड्दै आयो र उहाँहरू पनि त्यही हो, सबैजना के छ भने एउटा संसदीय पदोन्नतिको अभ्यासको लागि लड्दै आयो। तर आज संसदलाई चाहिँ के भनेदेखि एउटा के यो के अरे कारबाहीविहीन जस्तो बनाउने स्थितिले चाहिँ यसलाई चाहिँ एउटा हिजोको जुन संसदीय व्यवस्था असफल हो भनेर जुन अर्को वैकल्पिक व्यवस्था आएको थियो नि, त्यस्तै व्यवस्थाको सिर्जनाको भूमिका त कहीँ बनिरहेको छ। अहिले चाहिँ मैले अघि अलिकति भने संसद सदस्यहरू भन्न पनि लाज हुने गतिविधि हुन् यी। एउटा चाहिँ कुरा भनिहालौँ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन छ त्यो पहिलो दिन प्रस्तुत भयो, सभामुखले रुलिङ गर्नुभयो, प्रधानमन्त्रीको तर्फबाट लीलानाथ श्रेष्ठले प्रस्तुत गर्नुभयो। अनि त्यस पछाडि प्रस्तुत गरिसकेपछि 2 दिनसम्म यो के अरे संशोधन प्रस्तुत गर्ने टाइम पनि हुन्छ, त्यो सबै प्रस्तुत भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश। पछि त सभामुख नै पेशै गरेका छैन भन्नुहुन्छ, जबकि उहाँको रुलिङको रेकर्ड अहिले पनि छ। अनि रेकर्ड हेरेपछि चाहिँ चुप्प लाग्नुभयो। उहाँको दिमागमा त्यो प्रचण्डको आदेश, त्यहाँ सभामुखले के चाहिँ गर्नुपर्छ त्यो दिमागमै छैन। यस्तो मान्छेले सभामुख पदमा नआउनु पर्थ्यो, सामान्य ज्ञान पनि छैन। यो संसद बिग्रिनुमा ठुलो दोष सभामुखको छ। त्यो संसद चलाउने सञ्चालन गर्ने त सबैभन्दा दायित्व त सभामुखकै हो। अब अस्ति कान्तिपुर टेलिभिजनमा एउटा समाचार सुने मैले, सरकारले संसदमा बिजनेसै दिएन भने कामै दिएन भनेर पत्रपत्रिकाले नि लेखेको पढेँ। अचम्म लाग्छ, यत्रो काम, यति महत्त्वपूर्ण काम, ठिकै छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेल गराउनुहोस्, त्यसमा त्यो कानुनी कुरा हो, फेल गराए हुन्छ। यत्रो महत्त्वपूर्ण काम चाहिँ आएको छ, त्यो पेश गर्न नदिने। अनि योभन्दा बाहेक अरू पनि छन् विधेयकहरू जो हामीले काम गरेर त्यहाँ प्रस्तुत गर्नुपर्ने अवस्थामा आइपुगेका छन्, त्यो पनि छैन। अब आएको विधेयकहरूमा काम नगरेपछि, सरकारले दिएको काममा संसदले काम नगरेपछि अनि बिजनेस दिएन सरकारले भन्नु मिल्छ। कान्तिपुर टेलिभिजनले समेत त्यो प्रसारण गरेपछि मलाई यति अचम्म लाग्यो कि यो देशमा सत्य कसले बोल्ने भने। अनि त्यसैले हाम्रो पनि चासो कि आज तपाईँलाई पनि बोलाएर हामीले संसदीय गतिविधिबाट प्रश्न सुरु गर्नेको कारण पनि के छ भने संसदीय गतिविधिको विषयमा अलिकति जनजागरण र अलिकति मिडियालाई अझै एक्टिभ बनाउने कुरोमा चाहिँ अब सरकारको पनि अलिक दायित्व बढाउनु पर्यो भन्ने हामीलाई लाग्यो हुनाले हो। तपाईँको कुरा बिल्कुल ठिक, सरकारले संसदलाई काम दिने हो, त्यो दर्ता गर्ने। अनि यो नियम बुझ्यौँ हामीले, तपाईँले बुझेको छ, हामी पनि पोलिटिकल साइन्सै पढाएको मान्छे बुझेको छौँ हामीले। तर संसदमा भएको गतिविधि र जुन तपाईँले अहिले भन्नुभएको गतिविधि जनताले अहिले जानेकै छैन, जसले जे भन्नु त्यो पत्याउने स्थिति छ। तपाईँको ओमकार टेलिभिजन हेरिरहनु हुने, हामीलाई हेरिरहनु हुने सारा दर्शक श्रोतालाई म प्रश्न भन्न चाहन्छु कि सरकारले संसदमा जे कामहरू दर्ता गर्छन्
ती दर्ता गरिएका कामहरू खुरुखुरु सभामुखले त सभामुखको दायित्व भनेको बैठकमा प्रस्तुत गर्नुपर्छ। सभामुख चाहिँ सरकार विरुद्धमा अभियानमा सर्वोच्च अदालतमा मुद्दा जाने खालको भइदिएपछि सभामुखले गर्ने काम नगरेपछि यो संसदमा काम भएन। त्यही त यत्रो प्रतिनिधि सभा पुनर्स्थापनाको लागि भनेर पनि जुन किसिमको बल गरिएको थियो त्यो गल भएर पनि आखिर प्रतिनिधि सभा चाहिँ एक्टिभली नचल्दाखेरि त मान्छेमा वितृष्णता आउँछ। अब हुने के भयो भने हाम्रो अघि मैले भनेका शक्तिहरू जसले बहिष्कार गरे, नाराबाजी गरे, वेल घेरे आदि आदि गरे, यो दलहरूले अब गर्छन् के? 23 गते त्यो गतिविधि गरिसके। अब हाउसलाई चल्न दिए भने त्यो 23 गते गतिविधि के हो? अनि लाज हुँदैन? कानुन पढ्नु पर्दैन? व्यवहार हेर्नु पर्दैन? प्रचलन हेर्नु पर्दैन? अनि के यो सबै नहेर्ने को योग्यता के? मैले अघि पनि भने आखिर सत्य कसले बोल्छ? देश र जनताको निम्ति कसले बोल्छ भने बोल्नेहरूले नबोलेपछि ठिक छ। अब यसै क्रममा फेरि पनि आउँछौँ र अब अर्को पनि एउटा अहिले उठेको प्रश्न चाहिँ एउटा छक्क लाग्ने कुरो चाहिँ के छ भने ल ठिक छ, अहिले नेकपा हिजोको नेकपा नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमाले मिलेर जुन एउटा नेकपा बनाएको थियो, अब त्यसलाई अब अदालतको निर्णयपछि दुईवटा पार्टी अलग भए। अब दुईवटा पार्टीको बिचमा एउटा द्वन्द्व असहमति हुनु त स्वाभाविकै हो, तर आफ्नै पार्टीको वरिष्ठ नेताहरूको बिचमा जुन अहिले असहमतिले एउटा समान्तर एउटा समिति बन्ने जुन वातावरण भयो नि, यो अलिकति लाजमर्दो भएन? यो अलिकति हास्यास्पद भएन? त्यो हास्यास्पद भयो। त्योभन्दा ठिक्क अगाडि यो बाहिरको कुराहरू नेताहरूले नै, यो देशका सबैभन्दा ठुला नेताहरूले नै बोलेको कुरा, लाजमर्दो कुरा, नमिल्दो कुरा गरेको चाहिँ बारेमा कुरा गर्छु। सर्वोच्च अदालतले राजनीतिक निर्णय गर्यो भन्छन्, मलाई अचम्म लाग्छ। नेकपा बन्दाको त्यो नेकपा नाम जुन छ त्यो नेकपा चाहिँ अर्कै व्यक्तिको अर्कै समूहको हो भनेपछि त्यो नेकपा बनाउन आइपुगेका एमाले र माओवादी केन्द्र छ नि, त्यो नाम नभएपछि अब तिमीहरूको चाहिँ त्यो नामै नभएपछि तिमीहरू चाहिँ पूर्व रूपमा छौ, बोलिदिनु पर्दैन? ल ठिक छ अरे, राजनीतिक नगर्दा उनीहरूको माग बमोजिम चाहिँ ल यो नेकपा चाहिँ ऋषि कटुलको भयो अरे, अनि यता चाहिँ के भयो त? त्यो बोल्नु पर्दैन अदालतले? त्यही बोलेको यो चाहिँ अब हाम्रो नेताहरूलाई मन नपरेपछि हामीलाई सुरुमा सुन्दा त त्यस्तै लाग्यो, तर बोलिदिनु त पर्ने रहेछ। बोल्नु पर्दैन? तिमीहरू चाहिँ के भयो भन्नु पर्दैन? त्यसैले हाम्रा देशका नेताहरू, ठुल्ठुला नेताहरू, क्रान्तिकारी नेता हुँ भन्नेहरूको योग्यता शून्य बराबर छ। त्यो त अब चाहिँ आफ्नै पार्टीको नेकपा एमाले भित्रकोलाई चाहिँ मिलाएर लाने चाहिँ के छ? अब सुन्नु, हामी एमाले र माओवादी केन्द्र भयौँ। नेकपा हुँदाका बखत जस्तो तितो वातावरण भयो त्यो तितो वातावरण जारी छ। अब एमाले र माओवादी केन्द्र त भइयो, अनि त्यो तितो तितो पर्नेहरू एउटा त्यो माधव नेपाल र झलनाथ खनाललाई यता र उता गरेर हुडलो मचाएर सानो पार्टीको नेता प्रचण्ड ठुलो पार्टीको नेता हुन खोजे, त्यो असफल भए उनीहरू। तर अब त्यस बेलाको जुन केपी ओली विरुद्धमा लाग्ने जुन जमात थियो, प्रचण्ड, माधव, झलनाथ खनाल आदि आदि, त्यो चाहिँ अब त्यसको अलिकति पार्ट प्रचण्ड पो उता छुटे त, अनि त्यो माधव नेपाल, झलनाथ खनाल त एमाले हुनुभयो। उहाँहरूले गरेको अगाडिको नेकपा कालको तितोपना व्यवहार सबै त्यो सबै अहिले पनि निरन्तर आइरहेको छ। हिजो र अस्ति त्यो त समानान्तर कमिटी भेला गर्नुभयो, समानान्तर कमिटी छ, जिल्ला जिल्लामा कुटाको उठ्छ, एउटा चाबी छ भने अर्को चाबी थपिने, यो सारा गतिविधि अलग पार्टीले गरेको जस्तै भइरहेछ। यो तपाईँले भने जस्तो एउटा बनाउनु पर्नेमा, एउटा हुनुपर्नेमा यी सबै नेताहरूले, माधव, झलनाथ लगायतका सबै नेताहरूले बनाएको नेकपा एमालेलाई जिउँदो जाग्दो बनाउनु पर्नेमा उहाँहरू नेकपा कालको तितो पिरो सबै, अनि केपी ओलीको, यो मेरो भनाइ हो, केपी ओलीप्रति, केपी ओलीको क्षमता जे काम गरिरहेछन् अहिले, त्यसको ईर्ष्या गर्नेहरूले अहिले पनि त्यो केपीको विरुद्धमा लागिरहेको कारणले गर्दा अहिले पनि यो मिल्ने अवस्था छैन। अब के हुनु छ भने नेपालका नेकपा एमालेका सारा लाखौं हजारौं मान्छेहरू एकता नटुटोस्, एमाले अगाडि बढ्नुपर्छ भन्ने छ एक रूपमा।
उहाँहरूलाई यो माथिको नेताहरूको जुन ईर्ष्या द्वेष मनमुटाव यो सबै कुरा थाहा हुँदैन, एक होस् भन्ने छ। तर एक हुनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले केही गल्ती गरे भने त्यो मैले सच्याउँछु भन्नु पर्यो। अनि केपी ओलीलाई नेपालको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष सहनै नसहने यो भेलाले गरेको निष्कर्ष हेर्नुहोस् न, केपी ओलीलाई हटाएरै छोड्ने, कार्यवाहक नेतृत्वको तयारी गर्ने। अनि यस्तो यस्तो भइसकेपछि केपी ओलीलाई झार्ने, लडाउने, धुलो पार्ने, धुलो चटाउने अरे यस्तो भएपछि हो यसो भन्ने नेताहरूले पनि यो गल्ती भनियो, स्तरहीन शब्दहरू प्रयोग गरियो भन्नु पर्यो, पार्टीको लागि अब अगाडि बढौँ भन्नु पर्यो। केपी ओलीका केही गल्तीहरू छन् भने केपी ओलीले पनि सच्याउनु पर्यो। यसो भयो भने एकता हुन्छ। तर यही जुन तरिकाले अहिले चल्दैछन् नेताहरू यो पाराले हुँदैन। जस्तो हामीले चाहिँ के छ भने विजयजी अब हामीले अब राजनीतिक के अरे राखे पनि दृष्टिकोण राखे पनि विभिन्न क्षेत्रमा भए पनि हामीले के छ भने द्वन्द्व माओवादी द्वन्द्वकाल चलेको बेलामा चाहिँ यो नेपालीले मार्ने क्रम रोकिनु परोस् भनेर हामीले होइन धर्मको भूमिका द्वन्द्व रूपान्तरण शान्ति स्थापना धार्मिक भूमिका भएर अनुसन्धान गरेर द्वन्द्व व्यवस्थापन हामी लागेका थियौँ होइन। अब त्यसले एउटा टुङ्गोमा त आयो, राजनीतिक ऊ भयो, अब विस्तृत शान्ति सम्झौता भयो, अब संविधानै भनौँ। अब त्यसपछि हामीले स्वराज र मिलाप लेख्यौँ। स्वराज मिलाप लेखेको कारण पनि अब एउटा बेग्लै मापदण्डमा पनि लानुपर्छ है भन्यो। खास गरी पार्टीलाई के सम्झाउनु खोज्यो भने अब पार्टीको विधान मात्रै अब सबै कुरो होइन, अब त संविधान पनि आयो नि। संविधान र पार्टीको विधानलाई मिलाएर लानुपर्ने पर्छ है। र अब चाहिँ बेग्लै मिलमिलापकै वातावरणबाट समृद्धिमा लानुपर्छ, राजनीतिक मुद्दालाई टुङ्ग्नुपर्छ, अब समृद्धिमा जानुपर्छ। के अरे सुखी नेपाली र समृद्ध नेपाल होइन। अब यस्तो जाने भने अलिकति स्वतन्त्र खालको विचार पनि ल्याउनुपर्छ अगाडि भनेर हामीले हाम्रो प्रधानमन्त्रीलाई पनि दिएका छौँ, हाम्रो के अरे प्रचण्ड कामरेडलाई पनि दिएका छौँ, सबैलाई दिएका छौँ। तर कहीँ सुनवाई नहुने र होइन नहुने र अहिलेको हाम्रो अनुभव हेर्दाखेरि चाहिँ पार्टीको विधान र तपाईँको यो संविधान बाजेको हो कि के हो तपाईँले? पार्टीको विधान भनेको एउटा परिवारको विधान हो। परिवार कसरी चलाउने, नेकपा एमाले भन्ने परिवार कसरी चलाउने, नेकपा माओवादी केन्द्र भन्ने परिवार कसरी चलाउने र यो नेपालको संविधान अन्तर्गतको विधान हो। पार्टीको विधान भनेको समग्र समृद्ध नेपाल बनाउनको निम्ति, सुखी नेपाली बनाउनको निम्ति जो नेपालको संविधान छ र हाम्रा दलहरू खडा भएका छन्, यी सबैको जिम्मेवारी भनेको देश र जनता हो। तर अघिको कुरा फेरि दोहोऱ्याउँछु, यो कहिल्यै सत्य नबोल्ने, आफ्नो हितको निम्ति मात्रै सोच्ने राजनीतिक नेतृत्व भइसकेपछि यो सबै तहस-नहस भएको। नत्र नेपालको संविधानले देश राम्रो बनाउने कुरा गरेका छ। त्यो संविधान पार्टीको विधानहरूले राम्रो गर्ने भने सभामुखले राम्रो चाहिँ किन हुँदैन? त्यही त सभामुखले पनि अब आफूले जुन नियम होइन संसदीय नियम अनुसारले शपथै खाएको छन्। त यो हुनाले चाहिँ हामीले चाहिँ अन्दाज बाहिर सर्छ हेर्दा यो पार्टीको विधान र संविधानलाई चाहिँ एडजस्ट गर्न नसके हो कि भन्ने एउटा। अब दोस्रो कुरो त अब तपाईँ त अब कला साहित्यमा पनि अगाडि बढ्नु भएको, संस्थै चलाउनु भएको छ, आफू पनि साहित्यकार हुनुहुन्छ। अब यो कला साहित्य जस्तो हामीले धर्मको भूमिका द्वन्द्व रूपान्तरणमा धार्मिक क्षेत्रको भूमिका भनेर भन्यौँ, त्यस्तै अब यो कला साहित्य संस्कृतिलाई चाहिँ पनि यस्तो राजनीतिक बेमेल भएको बेलामा मेलमिलापको लागि कहीँ उपयोग गर्न सकिँदैन? उपयोग गर्न सकिन्थ्यो, तर यो कला साहित्य कर्मीहरू पनि विभाजित छन्। अब मूल कुरो देश चलाउने मेरुदण्ड भनेको राजनीति नै हुन्छ। त्यस पछाडि आर्थिक क्षेत्रले सपोर्ट गर्नुपर्छ राजनीतिलाई। त्यो राजनीतिले गलत बाटो अँगालेपछि, राजनीति गलत ढङ्गले चलेपछि त्यसका समर्थक शुभेच्छुकहरू पनि जसरी राजनीति चलेको छ त्यो अनुसार चल्दो रहेछ। म यो हाम्रो सिर्जनाहरू मार्फत, स्रष्टाहरूको सिर्जनाहरू मार्फत देश र जनताको निष्पक्ष रूपमा वकालत गर्नुपर्छ भन्छु। तर राजनीतिक उसले त क्षेत्रले त यो त भन्दैन रहेछ, ढाँड्छ मात्रै रहेछ। धेरै कुराहरू गर्न खोज्नेलाई पनि कताबाट खुट्टा तानेर झार्नुपर्छ भन्ने मात्रै गर्दो रहेछ। आत्मकेन्द्रित कुरा मात्रै, स्वार्थवश कुराहरू गरिँदो रहेछ भनेपछि आखिरी सत्य बोल्दैनन् रहेछ। अनि हामीले उहिलेदेखि पार्टीमा राखेका मान्छेहरू, शपथ खुवाएका मान्छेहरूको जीवन स्तर त त्यही छ। यी सबैलाई सच्याउनको निम्ति हामीले गर्नुपर्ने हो साहित्य कला संस्कृति मार्फत
तर राजनीति विभाजित भएपछि त्यसभित्रकै साहित्य कला संस्कृतिका स्रष्टाहरू हुन्, ती पनि विभाजित हुँदो रहेछन्। अनि तर हामीले लेख्नुपर्ने स्रष्टाहरूले देश र जनताको निम्ति पार्टी उल्लेख नगरिकन असल कामको कुरा गर्दा त हुन्छ नि। अनि त्यसैले अब यो कुरोमा के छ भने सहजकर्ताको भूमिका नि बिचमा हामीले द्वन्द्व व्यवस्थामा लागेपछि के कस्ता थाहा पायौँ भने सहजकर्ताको भूमिका पनि थाहा पायौँ। यो राम्रो सहजकर्ताको भूमिका चाहिँ निभाउन सक्ने चाहिँ राष्ट्रिय रूपमा चाहिँ यो कला साहित्यकारहरू नै रहेछन् क्या। तर हामीले त्यो मोडेलमा लानु सकिएन। किन सकिएन भनेदेखि द्वन्द्वको कारण खोज्दै जाँदा राष्ट्रिय सँगसँगै अन्तर्राष्ट्रिय पनि हुँदो रहेछन् क्या। यो अन्तर्राष्ट्रिय कारण पनि मिसिने हुनाले त्यो मिल्दो रहेछ, यहाँ राष्ट्रिय मिल्दो रहेछ, हामीले त आन्तरिक मात्रै खोज्छौँ। यो कुरो थाहा पाइसकेपछि चाहिँ त्यसले त्यो क्षेत्रलाई बन्द गर्दै मिलमिलापको वातावरण बनाउनु चाहिँ अहिले पनि कला संस्कृतिको क्षेत्र चाहिँ विश्वसनीय क्षेत्र हो क्या। यसलाई अझै पनि एक जस्तो मदन भण्डारी कला प्रतिष्ठान भइगयो, मदन भण्डारी फाउन्डेसन छ, त्यस्तै अरू भोलि एउटा फर्मबाट उभिएर तपाईँको उमेरकै हिसाबले पनि र पदी हिसाबले पनि अरूलाई बोलाउनु हो भए पनि आलोचनै गर्ने भए पनि तपाईँका त एकचोटि आएर कुरो त सुन्छन् नि, त्यो तपाईँले किन प्रयास नगर्ने? त्यसरी नै यसै गर्नु भनेर अहिले तपाईँले जे कुरा उठाउनुभयो त्यसकै लागि त काम गरिया छैन। तर कला साहित्य कर्मीहरूको जुन इमान्दारिता हुन्छ त्यो इमान्दारिता चाहिँ हुनुपर्छ भनेर प्रशस्त भनिन्छ। म आफ्नो लेखनमा त्यही कुरा गर्छु, मैले जे सिर्जना गर्छु त्यही गर्छु। तर समस्या अघि पनि मैले भने राजनीति विभाजित भएपछि यस्तो हुँदो रहेछ। तर समस्या स्रष्टाहरू आफैमा पनि छ, त्यो छ। स्रष्टाहरू आफै पनि अयोग्य, स्वार्थी, लोभी सबै छ। यो पुरस्कारको कुरा नि मैले 2वटा पुरस्कार मलाई कुरा गरेको थियो, मेरो स्तर पुग्दैन पनि भने, म त्यति योग्य मान्छे होइन पनि भने, विभिन्न कारणले मैले 2टा पुरस्कार अस्वीकार गरेँ। हिजो अस्ति भर्खर एउटा फोहोरी संस्थाले पुरस्कार राखेछ र नेपालका क्रान्तिकारी विद्वान कम्युनिस्ट नेता जो सर्जक पनि हुनुहुन्छ उहाँले त्यो पुरस्कार लिनुभएछ। लाज हुनुपर्छ पर्दैन? यस्तो धेरै लामो कुरा हुन्छ। एउटा सम्पत्तिवाल तस्करले पुरस्कार स्थापना गर्न सक्छ, त्यो लिने कि नलिने? म भन्छु प्रश्न नलिने। तर हाम्रो नेताहरू, विद्वान नेताहरू जो सर्जक हुनुहुन्छ उहाँहरूले कसरी लिनुभयो भने लाज। म त्यस्ताहरूको प्रकाशनमा रचना पनि दिन्न, मलाई त्यति लाज लाग्छ। अनि हाम्रो नेताहरू चाहिँ त्यो 1 लाख 2 लाख कति लाख थियो होला लोभ गर्ने, त्यस्तो लोभ गर्ने हो भने त धेरै पैसा कमाउन सक्ने मैले। ठिकै छ, यिनै कुरोमा। तर अहिले चाहिँ किन मुलुकको एउटा चिन्ता सबैले गरिरहेको बेलामा, किन भर्खर अब 72को संविधान आएपछि अब पूर्ण के अरे अभ्यासमा होइन आएको बेला थियो। अब संसददेखि लिएर अब झन्झनै 2/3 सरकार बनिसकेको अवस्थामा चाहिँ फेरि यो गतिरोधले एउटा चिन्ता जुन आएको छ, यो चिन्तालाई चाहिँ वास्तवमा निराकरण गर्न चाहिँ एउटा सहजकर्ताको, राम्रो सहजकर्ताको, मेडिएटरको भूमिका चाहिँ साहित्य कलाले खेलिदियोस् भन्ने एउटा हाम्रो अभिप्राय पनि हो। दोस्रो कुरो के छ, तपाईँले एकचोटि मदन भण्डारी कला प्रतिष्ठान र मदन भण्डारी फाउन्डेसन मिलेर के अरे हिमवत खण्ड राम्रो सम्मेलन गर्नुभयो। साह्रै भारतबाट पनि राम्रो विद्वानहरूको प्रतिनिधित्व, कार्यपत्र पनि स्तरीय आयो। अब हिमवत खण्डको कुरोसँग साहित्यलाई जोडिसकेपछि नि, अब जोडिसकेपछि यो एउटा क्षेत्रीय कन्सेप्ट भनौँ न, एउटा उदार कन्सेप्ट होइन, सँग जुन नेपाली भाषालाई जोड्ने काम गरेका थियो नि, यसलाई फेरि दोहोऱ्याएर कुनै स्टेप कार्यक्रम छ कि छैन? के छ? यस्तो छ, म त्योभन्दा अगाडि स्रष्टाकै अलिकति कुरा थाहा, मलाई चित्त बुझिसकेका छैन। म साझा प्रकाशनमा अघिल्लोचोटि पनि सञ्चालकमा निर्वाचित थिएँ। निर्वाचित अध्यक्षमा यसपालि पहिलोचोटि हो। साझा प्रकाशनमा निर्वाचित अध्यक्ष पहिलो अध्यक्ष अघिल्लोचोटि थिएँ। मैले करिब 2.5 वर्ष त्यहाँभित्र भएका व्यथिति, भ्रष्टाचार, अनियमितता सारा कुरोको विरुद्धमा लडेँ। लड्दा म बाहेक सबै सञ्चालकहरू भ्रष्टहरूको पक्षमा बसे। त्योभन्दा अघिल्लो सञ्चालक समिति सदस्य भएको बेला त त्यो त्यहाँबाट भद्रकोल सुरु भयो, ढुट्टो बनाए, भ्रष्टाचार भयो, अनेक भयो। अब म भएको बेला म बाहेक सबै त्यस्तो हो। त्यस बेला मलाई असाध्यै चित्त दुख्यो। मैले अघि त्यो राजनीति भत्किएपछि सबै भत्किँदो रहेछ भने नि, मलाई कति चित्त दुख्यो भने मैले म अहिले साहित्यिक संस्थाहरूको कार्यक्रममा जानै छोडेँ।
मैले घोषणै गरेँ, साथीहरूलाई भने मैले साझा प्रकाशन साहित्यकारहरूको स्रष्टाहरूको त्यो एउटै मात्र नेपाली ऐतिहासिक सङ्गठन छ साझा प्रकाशन, त्यसको विरुद्धमा यत्रो 2.5 वर्ष लड्दा कोही साहित्यकारले मलाई सपोर्ट गरेनन्। मैले मलामी कमाएछु भनेको त कमाइन छु। मैले लडेको कुराहरू त्यो फलाना र फलाना बिचको झगडा हो। यस्तो दुर्गुणी अवास्तविक कुरा गरेर सपोर्ट नगर्ने विजय सुब्बालाई भनेर, त्यसैले म साहित्यकारहरू इमान्दार हुन्छन् भन्दा पनि छोड्छु र भन्न छोडेँ। म यसरी सही कुराको पक्षमा नबोल्नेहरूसँग मेरो राम्रो अब मन फाटेको छ भनेर भने। त्यसैले साहित्यकारहरू इमान्दार हुन्छन् भनेर भन्थेँ, त्यो भन्न छोडेँ। अब राजनीतिक क्षेत्र बेइमान हुन्छ भने त मैले भनिसकेँ। अब तपाईँले अहिले सोधेको कुरा हिम्मत खण्ड कला साहित्य सम्मेलन मूलत सम्माननीय प्रधानमन्त्रीज्यूले यो गर्न जरुरी छ साथी हो, त्यसले यसतर्फ लाग्नुहोस् भनेर उहाँले प्रेरित गर्नुभयो र हामी लाग्यौँ र सफल भयौँ। त्यसको फलोअप चाहिँ गर्न सकेका छैनौँ विभिन्न कारणले, त्यो हो। अब तपाईँले यो गर्नुपर्छ भन्ने ठान्नुभयो। यो एउटै भौगोलिक हिसाबले हिम्मत खण्ड एउटा क्षेत्र भयो। यो क्षेत्रसँग हामी हाम्रो भौगोलिक सांस्कृतिक इतिहास सबै कुरा जोडिएको छ। यो जरुरी थियो र गरियो। यहाँ विचारको प्रश्न आएन। सिङ्गो नेपाली भाषा साहित्य संस्कृति जोड्ने कुरा थियो, त्यसले जोडेकै छ। त्यसलाई एकै ठाउँ बसेर परिचय चिनजान अलि बेसी गहन बनायौँ, बनाउने काम गऱ्यौँ र बोल्यौँ एकअर्कामा। बर्माको नेपालीसँग बोल्यौँ, बङ्गलादेशको नेपालीसँग बोल्यौँ, यो काम गरियो। र अब पनि यो हामीले प्रधानमन्त्रीज्यूसँग कुरा गरेका छौँ, हिम्मत खण्ड सांस्कृतिक सम्मेलन गर्छौँ भनेर भनेका छौँ हामीले। गर्नु तयारी गर्नु भनेर भन्नुभएको छ। तर यो राजनीतिक उथलपुथलले गर्दा त्यो गर्न सकिन्छ कि सकिँदैन थाहा छैन र हामी त्यो सांस्कृतिक सम्मेलन गर्ने उसमा पनि छौँ। त्यसैले तपाईँसँग मैले हिम्मत खण्ड सम्बन्धी अलिकति म सहयोग गर्छु। अब त्यसमा अनि अर्को त्यसमा यो तपाईँलाई यो पनि किन कुरो उठायो भनेदेखि तपाईँले गरेपछि चाहिँ एउटा रमाइलो कुरो के हो भने चाइनाले पनि एसियाली सभ्यता संवाद भन्छ क्या, एसियन के अरे सिभिलाइजेसन डायलग आयोजना गरायो क्या। 45 देशका के अरे प्रतिनिधिहरूलाई राखेर अफिसियली सी जिनपिङ आफैले उद्घाटन गरे र युनेस्कोलाई साक्षी राखेर क्या। त्यसैले तपाईँले जुन यो के अरे हिम्मत खण्ड यो सम्मेलन गर्नुभयो नि, त्यो एउटा उनीहरूको लागि पनि प्रेरणा भयो जस्तो लाग्छ मलाई चाहिँ क्या। किन त्योभन्दा अगाडि तपाईँले गर्नु अप्रत्यक्ष रूपमा यसो गर भनेर त्यो झिल्को दिनै सक्छ। त्यही कारण यो किन यो सिभिलाइजेसन समिट चाहिँ साह्रै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरो क्या। त्यही कारण त्यो भयो तपाईँलाई जानकारी गराउनलाई म त्यस विषयमा मैले पनि लेखेँ। अब अनि यही प्रसङ्गमा के रहेछ भने अझै यो भू राजनीतिक हिसाबले र सांस्कृतिक हिसाबले त यो हिमवत खण्ड त्यसपछि आर्यवर्तको कुरा आउँदो रहेछ क्या। यो आर्यवर्त पुण्यभूमि मध्यबिन्द हिमालय भनेर नि अब यो के रहेछ भने हामी हिमाली संस्कृति सभ्यताको अध्ययन हामी आफैले गर्नुपर्दो रहेछ क्या, विदेशीले गरेर हुँदो रहेछ क्या। जस्तै यो आर्यको कुरो आयो, आर्य भनेको नाक चुच्चोलाई मात्रै भन्थ्यो क्या, होइन नि, थेप्चे पनि हुन्, सबैजना हुन्। बुद्धले पनि आफूलाई आर्य भने पुत्र भनेको छ। मलाई के छ भने यो त सभ्यताको कुरो रहेछ क्या, यो सिभिलाइजेसन कुरो रहेछ क्या। अब यो कुरोलाई जोड्ने कुरोमा चाहिँ तपाईँको जो के अरे हिम्मत खण्ड सम्मेलनले चाहिँ यो जगको काम गरेको छ क्या। हामी त्यो सांस्कृतिक सम्मेलन गर्ने गर्छौँ। अब सरकार तलमाथि भएन, जस राजनीतिक परिवेश सङ्गिलो भयो भने हामी त्यो गर्छौँ। त्यसको निम्ति हामी एउटा कन्सेप्ट पेपर त बनाइसकेका छौँ। त्यो गऱ्यो भने त्यसले फेरि एउटा रेखा कोर्छ अघि। अनि ठुलो कोर्स छ झन्। अहिले त झन् किन धेरै कुरो छ नि, जस्तो अहिले संसदमा एमसिसी र बिआरआईको भन्छ एमसिसीको जो चर्चा चलेको छ नि, यो हेर्नुहोस् त अब अन्तर्राष्ट्रिय राजनीति र भू राजनीति त यति महत्त्वपूर्ण कुरो हुँदो रहेछ कि हामीलाई थाहा नहुने प्रभाव चाहिँ त्यसको परिरहने खेपिरहनु पर्ने क्या। अब यो क्रमलाई नेपालीले पनि अब यो बिआरआई चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ र अमेरिकाको इन्डो पेसिफिकलाई यदि सन्तुलित राखेर दुवैबाट फाइदा लिने हो कि सहकार्य गर्नु पर्यो भने आफ्नो नीति त चाहियो नि एउटा। त्यो हुँदाखेरि यो आर्यवर्तको कन्सेप्टले चाहिँ हिम्मत खण्ड र आर्यवर्तको कन्सेप्टले चाहिँ हामीलाई के हुँदो रहेछ भने हामीसँग नि हाम्रो वैचारिक मापदण्ड छ नि भनेर सहकार्य गर्दा बराबरी घसियत दिँदो रहेछ क्या। त्यही कारणले भोलिको दिनमा मेरो हिसाबमा चाहिँ के छ भने यो हिम्मत खण्डको कुरो र आर्यवर्तको कुरो जोडिएपछि यो बिआरआई र के अरे एमसिसी
कृषिलाई सञ्चालन गर्न सन्तुलन गर्न नेपालीको हैसियत पुग्छ। त्यो अवधारणामा त्यो खालको व्यक्तित्व तपाईँ कहाँ आउँछन्? अनि अब यो भू राजनीतिलाई चलाउने कुरोमा पनि नि भू राजनीतिलाई अलिकति चलाउने कुरोमा अहिले संसद के अरे यो पुनर्स्थापना होस् या हिजो नेकपाको विवाद मिलाउन जुन चिनिया राजदूतको पनि सक्रियता भयो, पछिल्लो क्रममा भारतीय उच्च स्तरीय प्रतिनिधिहरूको पनि जुन किसिमको सक्रियता देखियो नि, यो भू राजनीतिलाई चाहिँ तपाईँले संसदमा कसरी अनुभव गरिरहनु भएको छ? म यो क्षेत्रको विज्ञ मान्छे हुँदै होइन, विद्यार्थी हो। जब हामीले हिम्मतखण्ड कला साहित्य सम्मेलन गऱ्यौँ, त्यस पछाडि यो सांस्कृतिक सम्मेलन गर्नुपर्छ भने त्यसले हामीलाई शिक्षा दियो। अनि बाहिरबाट यो हिम्मतखण्ड क्षेत्रभित्र बसेका हाम्रा नेपालीहरूसँग बसेपछि अझै बेसी घनिष्ठ हुनुपर्छ भन्ने भयो। अनि हामी नेपाली भाषा, साहित्य, संस्कृति, इतिहास, सभ्यता योसँग जोडिएको मान्छेहरूले आफ्नो देशको निम्ति केही सोच्यो भने त त्यो त एकीकृत सोचाइ पनि हुन्छ होइन। जुनसुकै धर्म, संस्कृति, जेसुकै एउटा नेपाली एकजुट भयो भने त्यसले तपाईँले भने जस्तो BRI, MCC यस्ता कुराहरूसँग एकीकृत उत्तर दिन सक्ने ठाउँ छ। हामीले जुनसुकै देशसँग पनि सहयोग लिनुपर्छ। अमेरिका, बेलायत, जापान जस्ताहरूले पनि सहयोग लिन्छ, सबै कुरा हो। तर देशको अहित हुने काम कतैबाट पनि गर्नु हुँदैन। हामी कसैको सहयोग लिँदा दास हुनुपर्छ भने त्यो सहयोग अस्वीकार गर्नुपर्छ। यसमा प्रश्न छ। तपाईँले हामी हिम्मत क्षेत्रभित्रका नेपालीहरू आफ्नो इतिहास यो सारा कुराहरूलाई एक राखेर बाहिर बोल्यौँ भने एक आवाजले हामी कसैको पनि दासत्व स्वीकार्नु पर्दैन। हामी यति कमजोर पनि अनुभव गर्नु पर्दैन। हजुर, अब यही प्रसङ्गमा तपाईँलाई अहिले पनि भन्न खोजेको के छ भनेदेखि अब यो क्षेत्रीय हाम्रो नेपाल त सानो मुलुक, यो आज मात्रै पनि मैले प्रेमसिंह बस्नेतले त नेपाली सेनाको इतिहास लेखेको किताबहरू लिएर भाग लिएर आयो कि अब हिजोको दिनमा एकीकरण गर्दाखेरि सबै जाति, सबै धर्म सबै मिलेको देखिन्छ र त्यत्रो त्याग बलिदानले नेपाल एकीकरण बढी अखण्ड यहाँसम्म आएको देखिन्छ। अब यो प्रसङ्गमा आउँदाखेरि चाहिँ जस्तो हिम्मतखण्डको कुरो आइसकेपछि के छ भने जुन बिचमा यो जाति राज्यका कुरो पनि उठे, ILO 169 का कुरो हिसाबले जाति जनजाति होइन बाहुन होइन त्यो हो यस्ता कुरो उठे नि। अब यी कुरोलाई पनि तपाईँले भने जस्तो एकीकृत हिसाबले लान चाहिँ हामीले त्यति बेला के अरे इन्टरकल्चर हार्मोनी, पिस, जस्टिस एन्ड रिकन्सिलिएसन भएर शान्ति, न्याय र मिलाप लागि अन्तर सांस्कृतिक संहिता भनेर हामीले पनि कार्यक्रम बनायौँ। किन हामी त हिजो पनि मिलेरै बसेका होइन, यी तपाईँको पनि पहाड तेह्रथुम हो, मेरो पनि पहाड तेह्रथुम हो। अब हामी पछि तराई बस्यो होइन, तर एउटा विभिन्न कल्चरमा बसे पनि हामीले मेलमिलापबाट बसेका थियौँ क्या। तर ILO 169 को प्रसङ्ग आइसकेपछि अब को चाहिँ कुन जातको, को चाहिँ कतापट्टि हो, के जुन किसिमको अलिकति अन्यलता जुन आएको थियो नि, अब यसलाई चिर्न पनि यो हिम्मतखण्डका जस्ताको कार्यक्रमले सहज हुँदो रहेछ क्या। यो हिम्मतखण्ड र ILO 169 सँग जोडेर अहिले तपाईँले जे भन्नुभयो त्यो अलिकति मिल्दैन। हजुर, जस्तो ILO कन्भेन्सन 169 को संसदमा पहलकर्ता म, सभामुख सुभाष नेमाङ, मन्त्री राजेन्द्र पाण्डे, यस्तै त्यसले यो जात उजात भनेर त्यो जाति फुटाउने होइन, जाति नफुटाउने हो। हामी नेपालमा जुन जुन जाति जसरी आफ्नो इतिहास, संस्कार, संस्कृति, धर्म जोगाएर बसेका छौँ त्यसरी नै बस्ने हो। खालि फरक के हो भने अहिलेको नेपालको संविधानले भनेको छ नि सबै जात जाति बराबरी। अब धेरै कुराहरू डिटेलमा संविधानले बोल्दैन, त्यसैले त्यो चाहिँ अरू ऐन कानुनले बोलिदिनुपर्छ र बोलिरहेछ। ILO ले भनेको चाहिँ कसैले कसैलाई हेप्ने होइन, जाति फुटाउने होइन, केही पनि होइन। यी यहाँका पुराना आदिवासीहरू छन्, जस्तो माथि हिमालतिर भोटेहरू छन्, यस्तै उता माथि दार्चुलाको त्यो 82 मा त्यो सौकाहरू, गोपाल सिंह बोहराहरू, जर्नलहरू अहिले बितिसक्नुभयो, उहाँहरू हुनुहुन्थ्यो। यस्तोहरूलाई राज्यले ध्यान पुर्याउनु पर्छ। त्यहाँ उनीहरूले जे गर्दैछन् त्यहाँ उनीहरूको इतिहास, सभ्यता, संस्कृति, पुर्ख्यौली सबै जोडिएको हुन्छ। त्यसैले त्यो चाहिँ संरक्षण गरिदिनुपर्छ। संरक्षण राज्यले गर्नु पर्यो, किनभने सबै सौका पनि त राज्यको जनता हो। त्यसैले यो काम गर्नुपर्छ भने ILO कन्भेन्सनको चाहिँ त्यो हो। यसलाई नेपालका खस आर्य जमातले नबुझेको कारणले मलाई पनि धेरै गाली गरे यो कारणले। तर त्यस्तो होइन। अहिले नेपाली समाज कहाँ आइपुगेको छ
त्यो समाजलाई पछाडि फर्काउनै सकिँदैन। जस्तो अहिले समावेशी आयोग भएर जुन आयो नि यो छँदैछ, हजुर संविधानले बोलेको छ, जनजाति आयोग छ, थारू आयोग आदि आदि सबै छ। त्यसैले नेपाली समाज अहिले कहाँ छ, त्यहाँ के गर्नुपर्छ राज्यले, यो कुरा हो। जाति फुटाउने कामै छैन। मैले त्यो जति बेला यो मैले पिएचडी गर्दा नेपालको आदिवासी जनजाति आन्दोलन हो, त्यस बेला पढ्दा हाम्रो आदिवासी जनजाति आन्दोलनकारीहरू छन् नि, उनीहरूको पनि साम्प्रदायिक भावना प्रचुर मात्रामा। अनि यो उनीहरूले के भन्दैछन् भन्ने कुराहरू, जे साम्प्रदायिक कुरा गरे त्यसको उत्तर दिने, यता खसारले उत्तर दिँदा त्यस्तो उत्तर त जाने नै भयो। तर आदिवासी जनजाति आन्दोलनकारीहरू पनि अस्पष्ट, अनि त्यता अस्पष्ट यता पनि अवस्था, सबै जातिभित्र अस्पष्टता। मेरो भनाइ नै के हो भने जहाँ जहाँ जुन जुन जाति जसरी बसेका छन् उनीहरूलाई राज्यले सम्बोधन गर्ने छोटोमा। तर तपाईँ आदिवासी जनजाति आन्दोलनकर्ताहरूले आदिवासी जनजातिको हक अधिकारको कुरा गर्दा अहिलेको नेपालभन्दा अगाडिको नेपालमा जान सकिँदैन। सबै मिलेर बसेका छ, बाहुन क्षेत्रीहरू, मगर, राई, लिम्बू सबै मिलेर बसेका छ। यो मिलेकोलाई नमिल, त मगर त लिम्बू यस्तो त भन्नु हुँदैन। अनि कस्तो भयो भने यो युएनमै पनि यो जनजातिको अधिकारको त कुरो छ, संयुक्त राष्ट्रसङ्घमै छ। त्यसको कतिपय परिभाषा नि यो त दक्षिण अमेरिकी मुलुकमा बेसी आयो, हाम्रो भन्दा असाध्यै पिछडिएको ठाउँ छ। त्यहाँको परिभाषालाई जस्ताको तस्तै यहाँ कपी पेस्ट गरिसकेपछि अनि हाम्रा जनजातिहरूलाई एनजिओ चलाउनु परेपछि अनि यसो के गरेर धन्दा गरेपछि, पैसा कमाउनु परेपछि यो बेठिक भएको हो। हाम्रो आदिवासी जनजातिहरूले जसरी यहाँ ल्याए त्यसरी ल्याउनु हुँदैन भन्ने एउटा मलाई बाहुन क्षेत्रीको झोले पनि भने, दलाल पनि भने, अनेक भने, जेसुकै भन्ने साथी हो। तर नेपालको कन्टेक्स्टमा जनजातिको अधिकार कुरा गर्दा नेपालकै कुरा गर्नुपर्छ। तर यसमा एउटा रहेछ, पछि फर्किन सकिँदैन हो। तपाईँ एउटा विद्वान मान्छे पनि, तर मैले पछिल्लो आदिवासी जनजाति उत्थान प्रतिष्ठान पनि गएँ, उनीहरूको पनि डकुमेन्टेसन सबै हेरेँ। अनि मलाई के लाग्यो भने अहिले पनि त्यो अध्ययन चाहिँ पुगेन क्या, किन किराँत। अनि मैले पछि सिक्किम गएको बेलामा सिक्किमको एउटा लाइब्रेरीमा भेटेर किराँतहरूको इतिहास भएको थियो, त्यो लिएर आएँ क्या। अब हामीले किराँत र हिन्दूको विषयमा अध्ययनै गरिरहेछ क्या, डेप्थमा हाम्रो अध्ययनै छैन, अध्ययनै गरिरहेछ। मैले पनि पढाएको छैन, तर मैले जति पढेँ मेरो पिएचडीको सिलसिलामा पढेँ। किन किराँत र हिन्दू भनेको नि सँगसँगै, एक हिन्दूले पनि किराँतीलाई अलाउन सकिँदैन, किराँतीले त्यो सँगै हिँड्नुपर्ने चिज रहेछ। सँगै त्यसो नेपाल भनेकै त्यस्तो रहेछ, इतिहासै नि होइन। अनि यहाँ त कस्तो छ भने नि यो जनजातिकै गल्ती हो। थारू भन्ने छ नि, थारू जातलाई फुटाइदिएको छ। थारू चाहिँ के भयो भन्दा अहिले एउटा राणा थारू, एउटा डगरा थारू। त्यो कसले गर्यो? जनजातिले। हामीले जाति फुटाउने होइन, फेरि थारू भनेको थारू एउटै हो। अब यहाँ राई हेर्नुहोस्, राई त्यस बेला मैले पढ्दै गर्दा 11 थरी कि 10 थरी राई त हामी राई होइन भनेर के अरे भनेको अर्कै कोनिके हाँगा नि। उनीहरू राई हो र त राई लेखे, अनि आफ्नो इन्डिभिजुअल थर लेखे। राई हो र राई लेखे, अनि लास्टमा लोहरुङ वाम्बुले के लेखे। यो फुटाउने काम गर्नु हुँदैन भनेर मैले आदिवासी अध्येताहरू, त्यस क्षेत्रमा काम गर्नेहरूसँग कुरा गर्दा, होइन हाम्रो आदिवासी जनजाति परिभाषा जुन छ युएनमा, त्यसले त भाषा, संस्कृति, कोनी के फरक परेपछि छुट्टै जाति हो भन्छ। हो त्यही परिभाषा चाहिँ मिल्दैन, त्यो हुँदैन के, नेपालको उसमा मिल्दैन भन्ने म यसरी विमति सुरु भएको। अब राई पनि फुटेर कति भयो, थारू फुटे। अनि हुँदा संविधानमा पनि पो थारू छुट्टै लेखिदिन्छन् हाम्रा संविधान सभा सदस्यहरूले। कति साह्रो अध्ययन नभएकाहरू। ल संविधान बन्यो, थारू छुट्टै भयो। थारू छुट्टै भयो भने त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐनमा थारू जनजातिभित्र छ नि, त्यो मिलाउनु पर्दैन?
के भन्नु हेर्नुहोस् न यो त्यसले अध्ययनको पाटो बाँकी रहेछन् भनेर आज चर्चामा पनि ल्याइदिउँ। अनि मूल कुरो अर्को पनि कुरो के छैन, अहिले तपाईँलाई खास गरी यो समाजवादका कुरा, जो संविधान के छैन, समाजवाद उन्मुख संविधान भनेर संविधानमै छ संविधान उन्मुख। त समाजवाद आएपछि नि जो चिनले आफ्नो किसिमको अभ्यास गरेको छ, अब रसियाको त आफ्नो किसिमको हिजो दिनको इतिहास भइगयो थियो होइन, पूर्वी युरोप त्यसै भयो। तर अब पनि समाजवादको कुरो नेपाली संविधानमै लेखिसकेपछि हामीले चाहिँ संस्कृति स्वराज्य र समाजवाद भनेर नि अलिकति समाजवादको कुरोलाई हामीले उ गरेका छौँ है। अब यो तपाईँको यो हाम्रो समाजवादको आफ्नै परिभाषा चाहिन्छ चाहिँदैन तपाईँलाई कस्तो लाग्छ? यस्तो अहिले फरक भएर आयो। संविधानमा उल्लेख भएको समाजवाद उन्मुख भनेको गरिबहरूको पक्षमा काम गर्नुपर्छ भन्ने हो। जुनसुकै जाति जुनसुकै जेसुकै होस् गरिबहरूको हित गर्नुपर्छ। अहिले समृद्ध नेपाल सुखी नेपाली भनेको त्यही हो। त्यसले गर्ने भनेको गरिबलाई उ गर्ने हो। सम्पन्नको निम्ति पुँजीपतिहरूको निम्ति त्यो गर्ने काम होइन, त्यो गरिब जनताको निम्ति निम्न स्तरका जनताको निम्ति गर्ने हो। अहिले नेपालमा यो संविधानमा उल्लेख भएको समाजवाद शब्दले त्यो कुराहरू गरेको। अब चिनको जस्तो समाजवाद अहिले यो संविधानले बनाएको होइन। त्यसैले नेपालको सन्दर्भमा हामीले समाजवादको आफ्नो उ गर्दा हुन्छ। मूलत श्रमिक वर्गको निम्ति दुखी गरिबको निम्ति काम गर्ने हो। सबै पार्टीले त्यही गर्छु भन्छ होइन। बिपी कोइरालाले हलो जोत्दै गरेको किसान आदि आदि भनेकै त्यही हो। नेपाली कङ्ग्रेसले भनेको समाजवाद पनि गरिब दुखीको लागि हो। एमाले भनेको, माओवादी केन्द्रले भनेको पनि त्यही हो। अब यहाँ सिङ्गो एउटा मात्रै पार्टीको भनेको गैर कम्युनिस्ट पार्टीको मात्रै सरकार सत्ता चल्ने कुरो छैन, कम्युनिस्टहरूको मात्रै पनि चल्ने कुरो छैन। अहिलेको अवस्थामा हामीले भनेको समाजवाद यो विपन्न वर्गहरूलाई माथि उठाउने हो। तर यसमा मेरो थप चाहिँ यो गरिबहरूलाई जसरी माथि उकास्नुपर्छ त्यो काम चाहिँ भएको छैन। उहिले जति बेला म कम्युनिस्ट पार्टीमा लागेँ 26-27 सालमा राम्रो हो भनेर, त्यस बेलाका गरिब दुखीहरूको जुन आर्थिक अवस्था छ, केही सम्पन्न भए धेरै भए, अहिले दलाल बिचौलिया यो अलिक धेरै क्षेत्र खुले नि त पैसा कमाउनेहरूको, यिनीहरूले गरेर कमाए। तर बाँकी आम जनता त्यस्तै छ। मेरो जिल्लाको कुनामा, अर्को कुनै जिल्लाको कुनामा गरिब दुखीको बेहाल छ। हामी दलित भनेर एउटा झुत्रे झाम्रे धैलो मैलो लुगा लाउनेलाई भन्छौँ नि, कर्णालीका त खसारेहरू नै भारी बोकेर दलित जस्ता। यदि दलितको भारी बोकेर भनेपछि यी जनताहरूको अनुहारमा कहिले नेपाल देख्ने के हामीले हो। यही कुरोमा तपाईँले अब तपाईँ त राज्य व्यवस्था समितिकै पनि सदस्य हुनुहुन्छ। मैले अहिले स्थानीय सरकार सम्बन्धी अलिकति जागरण ल्याउनलाई शैक्षिक हिसाबले कोसिस गरेका छौँ हामीले क्या। त्यसको लागि 2-3वटा डिजाइन गरेको छ। एउटा चाहिँ स्थानीय तह कार्य सम्पन्न त सुशासन भएर नि स्थानीय तहमा सुशासनको कुरो गरेपछि अलिकति अपचलनलाई चाहिँ रोक्न सक्यो भने त्यो चाहिँ निम्न वर्ग जनतामा जान सक्यो भने त्यसले ठुलो काम गर्दो रहेछ। अब यो कुरोलाई रोक्ने कुरोमा चाहिँ नि अलिकति सन्तुलन मिलिरहेको छैन भन्ने छ। यो राज्य व्यवस्था समितिमा यसमा बिचमा के छलफल छ चाहिँ? यस्तो बारेमा छलफल छैन। ऐन चाहिँ अब तल स्थानीय तहसम्म जोडिएका ऐनहरू पनि बनाउँदैछौँ। तर कस्तो हुँदो रहेछ भने यो सङ्घीयता आयो नि हाम्रो देशमा, यसले एउटा नयाँ शिक्षा दियो। कतिले यो याद गरेका छ कि छैन थाहा छैन। तलका मान्छेहरूले केन्द्रीय राजनीति गरेका मान्छेहरूलाई भ्रष्ट दलाल आदि आदि गाली गर्थे। अहिले स्थानीय तहमा शक्ति सम्पन्न त्यही केन्द्रका मान्छेलाई गाली गर्नेहरू शक्ति सम्पन्न जनप्रतिनिधि भएको छन् र केन्द्रका जस्ता छन्। केन्द्रका मान्छेहरू भ्रष्ट हुन् भनेर देखाउँछन् भने स्थानीय तहका प्रतिनिधिहरू पनि भ्रष्ट भएका छन्। यो सङ्घीयताले तल पनि अनुहार देखाइदियो कि। त्यसैले मैले सङ्घीयताले तलको त्यो भयो भनेको किन भनेकै पहिले सङ्घीयता नआइकन तलका स्थानीय तहलाई यति शक्तिशाली नबनाएका बखत यति साह्रो गोलमाल थिएन। अहिले अब स्थानीय सरकार आफै कानुन बनाउन पाउने, स्थानीय सरकारमा बसेका प्रतिनिधिहरूले डोजर किनिसकेपछि काम दिनु पर्यो। कामकै लागि जहीँ तहीँ बाटो खन्या छन्। इन्जिनियर चाहिँदैन, त्यो डोजर ड्राइभर नै इन्जिनियर।
अनि वातावरण कता गयो त्यो सोइल टेस्ट गर्नुपर्छ कुनै पनि प्रोजेक्ट गर्दा त्यो कता गयो अनि कति मात्रै गर्न जरुरी छ बाढी पहिरो विनाश प्राकृतिक विनाश यो सबै कसले कन्ट्रोल गर्ने कसले नियन्त्रण गर्ने कसले भन्दा जनप्रतिनिधिले स्थानीय तहका जनप्रतिनिधि आफै त्यस्तो ढङ्गले अगाडि बढिसकेपछि नेपालको एउटा कुन चाहिँ उसले एउटा रिसर्च गरेको थियो संस्थाले स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार छ भनेर लेखेको थियो 1 नम्बरमा राखेको थियो त्यो हाम्रो समितिमा नै आइपुगेको थियो अनि मैले भने यसै त गर्नु हुँदैन कि भनेर भने अब तर रिसर्चबाट आएपछि मैले त मान्नु पर्यो त्यसैले यो संघीयताको नोक्सानी पनि छ हामीले त राम्रो तलैबाट के चाहिन्छ मेरो गाउँमा त्यो जान्ने मान्छेलाई प्रतिनिधि बनायौँ नेता बनायौँ अधिकार सम्पन्न बनायौँ अब त हुन्छ होला यताबाट माथिबाट माननीयले योजना तोक्दा अव्यावहारिक हुन्छ तलबाट तोक्नुपर्छ भन्ने भयौँ तोक्दा त यस्तो भयो त्यसैले अघि मैले भने तस्बिर नि केन्द्रको जसरी गलत तस्बिरहरू भन्ने गरिन्थ्यो देखिन्थ्यो देखेपछि तल पनि त्यस्तै तस्बिर छर्लङ्ग भएको छ अहिले कसैले स्थानीय तहका प्रतिनिधिहरूले कसैले माथिको नेतालाई गाली गर्दैनन् किनभने माथिको जस्तो तलै नै छ है त्यही त यो कुरालाई अलिकति व्यवस्थापन गर्ने जस्तो मैले अख्तियारको पनि रिपोर्टहरूमा हेरेँ 61वटा सुझावहरू दिएको रहेछ अख्तियार दुरुपयोगले पनि स्थानीय तहको सम्बन्धी अनि यो अब तपाईँको के छ भने महालेखा बेरोजुको पनि त्यस्तै हेऱ्यो सँगसँगै के देख्यो भने अब वित्त आयोग चाहिँ छ होइन वित्त आयोगले पनि राम्रो फङ्सन गर्न सकेर जानकारी गराएको अलिकति त्यही देखिया त छैन अब गर्दै पनि होला वर्ष 3 वर्ष पनि भयो होइन सम्पत्ति शुद्धिकरण छ यो कन्ट्रोल मेकानिजम नेपालमा छँदैछ अहिलेका जे जति संस्थाहरू खडा गरिएका छन् तर तिनले काम गर्न सकेका छैनन् र गर्न दिँदैन सायद मैले यहाँ भनिहाल्नुपर्छ नेपालका सबै पार्टीका शक्तिशाली नेताहरूको पछाडि भ्रष्ट दलाल बिचौलिया गुण्डा डन यी सबै समर्थक छन् सबैका छन् अब कसको धेरै कसको थोरै जो शक्तिशाली छ त्यसको पछाडि धेरै होला म त फलानाको भन्नेहरू छन् यी यति प्रभावी छन् नि यति प्रभावशाली छन् कि अहिलेका प्रधानमन्त्रीले जे एउटा सपना देश बनाउने सपना देख्दै हुनुहुन्छ देख्नु भएको छ र गर्छु भन्नुहुन्छ त्यो सपना चकनाचुर पार्ने चाहिँ म प्रधानमन्त्री ओलीको मान्छे हुँ भन्ने तल ओलीभन्दा बाहेकको नेताहरूको तलका असहयोगी त छँदैछ वैचारिक हिसाबले विभाजित छौँ व्यक्ति स्वार्थको कारणले विभाजित छौँ पार्टी स्वार्थको कारणले विभाजित छौँ। ल त धन्यवाद आज एउटा हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्ना विचार राखिदिनु भयो संसदको विषयमा पनि जुन कारवाही भइरहेछ त्यसको कारवाहीमा जुन एउटा गतिशीलता देखेको छ त्यो र सँगसँगै जुन कमी देखिया छ गर्नुपर्ने काम संसदले गर्न नसकिरहेको कुरालाई पनि अब किन के कारण हो भन्ने कुरो पनि प्रश्न पारिदिनु भयो र आइदिनु भयो यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु म यहाँ मेरो पनि केही कुरा गर्ने अवसर मिल्यो धन्यवाद। ल आदरणीय दर्शकबिन आज हामीले माननीय विजय सुब्बाजीसँग जुन एउटा संवाद गऱ्यौँ राजनीतिक एउटा संसदीय गतिविधिदेखि लिएर एउटा बौद्धिक एउटा हिउँवत खण्डका सम्बन्धका प्रसङ्गहरू हामी ल्यायौँ र भोलिका दिनमा चाहिँ अब अहिलेको जुन एउटा संविधानले अङ्गीकार गरेको जुन एउटा अवस्था छ एउटा सबैलाई सुखी समृद्ध नेपाल बनाउने अवस्था छ त्यो चाहिँ गाउँ गाउँमै सिंहदरबार पुग्याउने जुन एउटा भनाइ हो त्यसले चाहिँ एउटा सकारात्मक परिणाम ल्याउन सकोस् भन्दै आजको संवादबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।